संपूर्ण नेताहरूले लखेट्नकालाई गरेको आन्दोलन हो। कि त यो देश छोडेर भाग्नु पर्यो, कि त यिनीहरूलाई भगाएर आफू यो देशमा बस्नु पर्यो। अबको विद्रोह चाहिँ यो चोर नेताहरूलाई फालेर गाउँ रित्तो भइसक्यो, अहिले सहर रित्तिँदैछ। हामी जन्मेदेखि ओली सेरे प्रचण्डे माकुने बाहेक केही सुनेकै छैन। कुन देश जाने भन्ने मात्रै कुराहरू त्यो मात्रै चिन्ता छ। नेपालको 165 फलाम खाने, 147 तामा खाने, 47 सुन खाने, फलाम खाने, हिरा खाने, आउनुहोस् हरेक दिन 3 बजे हामी माइतीघरमा भेला भएर आन्दोलन आह्वान गरिरहेका छौँ। र 84 कसैले 84 भनेर बस्छ भने 84 केही हुँदैन। त्यही भएर म बालन साहब प्लिज बिन्ती छ हजुरले यो आन्दोलनलाई साथ दिनुहोस्, आइदिनुहोस्, स्टाटस लेखिदिनुहोस्। हजुरको एउटा स्टाटसले यो इन्डियन लहरमा केही गाह्रो पार्दैन। सम्पूर्ण नेताहरूले लखेट्नका लागि गरेको आन्दोलन हो। बालुवाटार, सिंह दरबार सबै कुराहरू खाली गर्नका लागि गरेको आन्दोलन हो। जनताहरू भर्खर जुट्दैछन्, उठ्दैछन्। देशका अमूल जुन समस्या छन्, सहकारीका, किसानका, श्रमिकका, मजदुरका, शिक्षाका, स्वास्थ्यका, सुरक्षाकर्मीका, स्वास्थ्यकर्मीका सबैका समस्याहरूलाई चाहिँ अगाडि ल्याएर उरेर यो जुन आज अन्तर्राष्ट्रिय युवा दिवस, कि त युवासँग दुईवटा मात्र उपाय छ, कि त यो देश छोडेर भाग्नु पर्यो, कि त यिनीहरूलाई भगाएर आफै यो देशमा बस्नु पर्यो। हामी चाहिँ दोस्रो अप्सनमा गरेर यिनीहरूलाई भगाउने, यो देशमा युवा बस्ने भनेर चाहिँ हाम्रो चाहना र अहिले पनि भनिरहेका छौँ। र हामीले बङ्गलादेशबाट सिकेको होइन, 2062-63 आन्दोलन, 7 सालको आन्दोलन, त्योभन्दा पुरानो आन्दोलन, 46 सालको आन्दोलन हेर्नु। जब जब देशमा अन्याय बढ्छ, जबसम्म जब जब देशमा अति धेरै अत्याचार बढ्छ, जब देशमा चाहिँ देशमा केही गर्न नसक्ने अवस्था हुन्छ, त्यतिखेर देशमा विद्रोह भएको छ। त्यस्तै गरेर एउटा विद्रोह पहिला पनि भएको थियो, यो चाहिँ आजसम्म विद्रोह कोही राजा फाल्न भयो, कोही राजा राणा फाल्न भयो। अबको विद्रोह चाहिँ यो चोर नेताहरूलाई फालेर साँच्चीकै किसानका लागि, साँच्चीकै मजदुरका लागि, साँच्चीकै सहकारी पीडित, लघुवत्त पीडितका लागि यो देशमा एउटा गरिखाने वातावरण बनाउनका लागि र साँच्चै अहिले भर्खर हेर्नुहुन्छ नि, हरेक महिना 1 लाखको दरले युवाहरू विदेश जाँदाखेरि देशमा कति युवा बाँकी छन्, 1.5 करोड युवा बाहिर छन्, होइन मान्छे बाहिर छन्, 1.5 करोड नेपालमा छन्, 3 करोड मध्ये, त्योमध्ये ल 50-60 लाख युवाहरू मात्र छन् अहिले। त्यो पनि हरेक महिना 8 लाखजना यो एयरपोर्टबाट र बाँकी रहेका 3-4 लाखजना इन्डियाको एयरपोर्ट र नाकाबाट बाहिर गइरहेछन्। महिनाको 1 लाखले गयो भने अबको 4 वर्षमा देश सकिएन, रित्तिएन, गाउँ रित्तो भइसक्यो, अहिले सहर रित्तिँदैछ, होइन। आज यो देशमा को चाहिँ बस्न लायक छ? एउटा नेता र नेताको वरिपरिका व्यापारी, वरिपरिका ठेकदार बाहेक यो देशमा कोही आनन्दले बाँचेको छ त? कोही बसेको छ त? होइन, एउटा हामी डक्टर भइसकेपछि हामीले आनन्दले काम गर्न पाउने हो कि होइन? उहाँ इन्जिनियरहरू छन्, उहाँ वकिलहरू छन्, विभिन्न मान्छेहरू, हामीलाई रहरले आएको होइन नि त यहाँ, होइन र सबैजना अति बढी भइसक्यो, एउटा सहनुको पनि सीमा हुन्छ नि त। नेपाली युवाले, नेपाली जनताले सहेको हो, अहिलेसम्म सहेर बसेको हो, होइन र अनि 50 सालदेखि अहिलेसम्म भन्नु 46 सालदेखि त्योभन्दा अगाडिदेखि नै जनताहरू कहिले हाँस्न पाएछन्, कहिले बाँच्न पाएछन्? आज हाम्रो गाउँमा गएर किसानहरूले आनन्द उनीहरूको बजार व्यवस्थापन पाएछन्, होइन? सरकारले गर्नुपर्ने काम होइन, भिउटाहरू चाहिएछ कि हरेक गाउँमा सङ्कलन केन्द्र बनाएर बजार ग्यारेन्टी चाहिएछ। इन्डिया डाउन तरकारी फलफुलले बजार पाउँदा परिवार देशैभरिबाट जति पनि विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ तपाईँहरू, नेभी सङ्घ, अन्डा सबै बढी भइसक्यो, है? तपाईँको हजुरबाको पुस्तालाई यिनीहरूले खाइदिए, तपाईँको भाउको सपनाहरू खाइदिए, अहिले तपाईँको सपना खाइदिए, अब तपाईँको सन्तानको पनि सपना खान खोज्दैछन्। हामी जन्मेदेखि ओली सेरे प्रचण्डे माकुने बाहेक केही सुनेकै छैन, यिनीहरूको नाम बाहेक, होइन? यति तपाईँहरू साँच्चीकै यो देशको लागि सोच्नुहुन्छ,
तपाईँको त भविष्य बर्बाद पारे पारे, हाम्रो पुस्तालाई त डुबाए डुबाए, हाम्रा साथी कोही छैन, तर तपाईँका भविष्यका पुस्ताको चाहिँ यो देशमा कोही बसोस्, कोही अगाडि बढोस् भन्ने चाहनुहुन्छ भने एउटा अन्तिम मौका छ। हामीभन्दा पछाडिको पुस्तालाई त स्कुल भन्ने थाहा पनि छैन, यो देश भन्ने थाहा पनि छैन, गाउँ भन्ने थाहा पनि छैन, कृषि भन्ने थाहा पनि छैन। त्यही भएर उनी अबभन्दा पछाडिको पुस्तालाई त कुन देश जाने भन्ने मात्रै कुराहरू, त्यो मात्रै चिन्ता छ। त्यो त्यही भएर यो देशै नरहला भन्ने अवस्था भइसक्यो, होइन यो अवस्थामा हुँदा। त्यही भएर जति पनि डक्टर हुनुहुन्छ, पार्टीका डक्टर छोडिदिनुहोस्, प्रेस युनियन, प्रेस चौतारी, प्रेस के सबै पत्रकारहरू, राजनीतिक यो पार्टीको जो जन काङ्ग्रेस एमाले माओवादी छोडिदिनुहोस्, यिनीहरूको भनौँ न त यिनीहरूको फलो गर्न छोडिदिनुहोस्। वकिल हुनुहुन्छ तपाईँ नै राजनीतिक विभाजन छोडिदिनुहोस्, होइन इन्जिनियर हुनुहुन्छ तपाईँ नै छोडिदिनुहोस्। किसान मजदुर आज किसान सङ्घ कहाँ छन् त है, मजदुर सङ्घ कहाँ छन् आज? भन्नु त दलित सङ्घदेखि लिएर आदिवासी सङ्घदेखि लिएर मगर सङ्घदेखि हरेकतिर यिनीहरूले लडाएको छैन एउटा। एउटा काङ्ग्रेसको, एउटा एमालेको, एउटा माओवादीको, जबसम्म हामी यो छोडेर नेपाली हुँदैनौँ, जबसम्म हामी देशको झन्डा बोकेर उड्दैनौँ, जबसम्म हामी देश एउटै हो हामीले बनाउने भन्ने भावना हुँदैन, तबसम्म यो देश बन्दैन। हो त्यही भएर हामी अन्तिम अन्तिम अवस्थामा छौँ। अबको तिन चार वर्षमा त पोहोर सालको यतिखेर अहिले अन्त 10 लाख युवा बढी थिए, 12 लाख युवा बढी थिए, होइन अहिले 12 लाख युवा कम छन्। अबको अर्को वर्षमा 20-25 लाख युवा बाँकी होला नि यो देशमा, त्यो पनि सकिन्छन्। अनि यो देशका होटेलमा कसले खाइदिने, उद्योग उत्पादनहरू कसले गरिदिने, होइन र जतिले पनि जागिर गरिरहेछन् नि अहिले नेपालमा, विदेश जानलाई ब्याकअप द माइन्डमा राखेर जागिर गरेछन्, हो कि होइन? होइन हेर्नुभएको थियो, पहिला हेर्नुहोला, उहाँहरूले देख्नु भएको छ, होइन र महावीर पुनको विज्ञान आन्दोलन हुनुपर्छ नेपालमा, नुनदेखि सुनसम्म, आलुदेखि रकेटसम्म बनाउनु पर्छ नि त। कसले यहाँ को सुत्यो माइतीघरमा है? डक्टरकोलाई नेपालको स्वास्थ्य फ्री हुनुपर्छ, शिक्षा फ्री हुनुपर्छ, होइन र स्वास्थ्य कर्मीहरूलाई उचित तलब दिनुपर्छ नि त। यहाँ 5,000 डक्टर ल्याएर कसले आन्दोलन गर्यो, कसले आवाज उठायो, होइन र हुम्लामा बाढी पहिरो जाँदा को गएको थियो, दार्चुलामा त्यहाँको गरिब बिरामीहरू हेर्न को गएको थियो, नेपालको कुन पालिका पुगेका छन् हामी? अहिले भर्खरै गरिब दुःखी जनताको लागि पशुपतिमा हेर्नुहोस् आज कतिजना बिरामीहरू उपचार पाएछन्, 6 महिनादेखि नेपालको हरेक जिल्ला पुगेर स्वास्थ्य सेवाहरू कसले दिएको छ? देशका हरेक गाउँ गाउँमा पुगेर अहिले 7 वटै प्रदेशमा किसानको उत्पादन किनिदिन्छु भन्ने ग्यारेन्टी कसले गरेको छ? अहिले 7 वटै प्रदेशहरूमा भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार भन्दै कसले हिँडेको छ? होइन अहिलेसम्म यो गरिब किसानहरूको उत्पादन किनिदिनु पऱ्यो, नाकाबाट इन्द्रा तरकारी फलफुल बन्द गर्नु पऱ्यो, नेपालको आफ्नै उत्पादनहरूलाई प्रवर्धन गर्नु पऱ्यो भनेर को बसेछ? नेपालको 77 वटै जिल्ला पुगेर जडीबुटीहरूको अनुसन्धान को गरेछ? नेपालको नेपालको 165 वटा फलाम खाने, 147 वटा ताम खाने, 47 वटा सुन खाने, फलाम खाने, हिरा खाने कसले हेरेको छ? हेर्नुभएको छ अहिलेसम्म हजुरले? होइन यो कसका लागि गरेको, होइन र यो कसका लागि बोलेको हामीले? होइन हामी 2 दिन भयो, 3 दिनमा आज हामी आन्दोलनमा छौँ, यो शनिबार देशैभरिबाट सबैजनालाई, तपाईँ यो साँच्चीकै नेपाललाई माया गर्नुहुन्छ, नेपाललाई बनाउन सकिन्छ भन्ने भावना छ, यो देश मेरो बनाउने मैले हो भन्ने भावना छ भने आउनुहोस्। हरेक दिन 3 बजे हामी माइतीघरमा भेला भएर आन्दोलन आह्वान गरिराखेका छौँ र देशैभरिबाट जहाँ आउनुहुन्छ त्यही आन्दोलन गरिदिनुहोस्। यो शनिबार हाम्रो देशैभरिबाट साथीहरू आउनुहुन्छ, आजकै दिनमा झापाबाट आउनुभएको छ, रौतहटबाट आउनुभएको छ हजुर, उहाँ सल्यानबाट आउनुभएको छ, साथीहरू देशैभरिबाट आउनुभएको छ, भर्खरै जोड्दैछौँ, भर्खरै उड्दैछौँ। यो देश नबन्नुको मुख्य कारण भनेकै यहाँ कोही काङ्ग्रेस छौँ, कोही माओवादी, कोही एमाले, कोही घन्टे, कोही हलो, कोही के, तर यो नेपाली छैनौँ, देशको झन्डा बोक्ने छैनौँ, यो देशलाई माया गर्ने छैनौँ। अन्तिममा हामीले चाहिँ यिनीहरूलाई यति लखेट्न सकेनौँ। हाम्रो यो नेताहरू होइन, ठुलाबडा कर्मचारी जसले घुस खाइरहेछ, ठुलाबडा वकिलहरू जसले विदेशबाट पैसा खाएर नेपालीहरूलाई अन्याय गरिरहेछ, यिनीहरूलाई लखेट्न सकेनौँ भने हामीभन्दा पछाडि यो वर्ष हामी जति युवाहरू बाँकी हुन्छौँ नि, अर्को वर्ष योभन्दा 12 लाख कम हुन्छन्, त्योभन्दा अर्को वर्ष झन् 12 लाख कम हुन्छन्, त्यसपछि नेपालमा हामीले विद्रोह गर्न लायक पनि हुँदैनौँ। र 84मा कसैले 84 भनेर बस्छ भने 84ले केही हुँदैन। म बालेन शाह तिम्रो लागि हिजो हामी आन्दोलन गर्दा, तिम्रो लागि हरेक ठाउँमा भाषण गर्दा हामी उठाएको थियौँ, एकचोटि बोल्दैनौ तिमीले,
होइन विद्रोहको नेतृत्व लिकन तिमीलाई प्रधानमन्त्री बनाउँला, हामीलाई केही चाहेकै छैन, हामीलाई ज्यानै चाहिएको छैन, बाँकी के चाहियो हामीलाई, न नाम दाम केही चाहिएन हामीलाई है। त्यही भएर म पालन साहब प्लिज बिन्ती छ हजुरले यो आन्दोलनलाई साथ दिनुहोस्, आइदिनुहोस्, स्टाटस लेखिदिनुहोस्, हजुरको एउटा स्टाटसले यो यिनीहरूलाई होइन केही गाह्रो पार्दैन होइन। रवि लामिछाने चाहिँ तपाईँ पनि साँच्चीकै देशकैलाई माया गर्ने हिजो भन्नुहुन्थ्यो नि त, काङ्ग्रेस एमाले माओवादी लहेट्नुपर्छ, प्रचण्ड शेर ओली भन्नुहुन्थ्यो, तपाईँ पनि आउनुहोस्, यहाँ आउनुहोस्, लहेट्यौँसँगै एक दिन लाग्दैन लहेट्नको लागि। ज्ञानेन्द्र साई विदेशमा कति दिन बसेर केही हुँदैन, अमेरिका बसेर, आउनुहोस् यहाँ होइन, आउनुहोस्, हामी विद्रोहमा उठौँ, जनताहरू एक छन्, युवाहरू एक छन् भनेर भनौँ होइन। दुर्गा पछाई दाई तपाईँ पनि आउनुहोस् होइन, सुनेको थिएँ आउँदै हुनुहुन्छ भनेर होइन। त्यति मात्र नभएर जो जोले जो जो जान हुनुहुन्छ, यो स्वागत नेपालदेखि लिएर देशका सम्पूर्ण होइन परिन्द्रदेखि भूप सुरक्षाकर्मीदेखि लिएर महिला सङ्घदेखि लिएर किसान सङ्घदेखि लिएर मजदुर सङ्घदेखि लिएर सामाजिक सङ्घदेखि लिएर भूतपूर्व भन्न यो सुरक्षाकर्मीका श्रीमती सङ्घदेखि लिएर आज देशमा सबै पीडित छ होइन। आज देशका सुरक्षाकर्मीको 22,000 तलबले हुन्छ हुँदैन नि त, इमान्दार नेता इमान्दार कर्मचारीहरू पीडित छन्। तपाईँ नै आउनुहोस्, जागिर छोडेर आउनुहोस्, भ्रष्टहरूलाई त्यहाँ पालन पोषण गरिन्छ गरिँदैन। डक्टरहरू तपाईँहरू यो देशमा साँच्चीकै बस्न चाहनुहुन्छ भने एकचोटि आउनुहोस्, इन्जिनियरहरू आउनुहोस्, वकिलहरू आउनुहोस् होइन, सबैजना पत्रकारहरू पनि आउनुहोस् एकचोटि देशका लागि भनौँ न पत्रकारिता गर्नुहोस्। यो देशमा सम्भावना अत्तम छ, चरम सम्भावना छ। यो देशमा यिनीहरूले लहट्ने भने एक वर्षभित्र यो देशको अर्थतन्त्र उथल पुथल पार्न सकिन्छ। यो देशको जल जङ्गल जमिन पानी खानी सदुपयोग गरेर हरेक नेपाली करोडपति एक वर्षभित्र बनाउन सक्ने औकात हाम्रो छ। सगरमाथाको देश हो, गौतम बुद्धको शिवको देश हो होइन, र संसारमा एकचोटि टेकै पवित्र भइन्छ भन्ने देश हो। गरिब छैन, 365 त संसारमा कहीँ नपाइने जडीबुटी पाइन्छ, नेपालमा कहीँ नपाउने केही छैन, पैसा किन चाहिन्छ? कलेज बनाउन सक्थेन, लगानी कहाँ गर्नुपर्छ के गर्नुपर्छ थाहा छ यिनीहरूलाई होइन, र यिनीहरूले नेपालमा युवा बेच्ने होइन खोला बेच्ने बाहेक केही गरेछ होइन, र युवा बेचेर देश धनी हुन्छ, अनि युवा जति विदेश बेच्ने अनि उनीहरूकै पैसाले देश चलाउने, दिनमा 15 लास आइरहेछ नेपालमा, थाहा छ हजुरलाई, दिनमा कतिजना युवाहरू विदेश गइरहेछ, 15 लास आएर उनीहरूकै पैसामा भ्रष्टाचार गर्ने बाहेक यिनीहरूले केही गरेको छैन नि त। अहिले पनि कुलमान घिसिङले राम्रो गरेका हुन् नि त होइन, ओभरअल हेर्नुपर्दाखेरि विद्युतमा जुन चोरी निकासी छलकपट जे जे थियो, विदेशीको इन्भर्टर बेच्न नेपालमा लोड सेडिङ गराइएको थियो, त्यसलाई रोकेको त कुलमानले हो नि। कुलमानले अहिले अरबौँ फाइदामा पुऱ्याएको छन् नि त, उसलाई निकाल्ने होइन, उसका भरौटेहरूलाई, उसको 22 अरब रुपियाँ भनेको ठुलो कुरा होइन होइन, र 22 अरब भनेको नेपाली जनताको लागि ठुलो कुरा होइन, हाम्रोलाई ठुलो कुरा होइन, हाम्रो पैसा होइन त, 22 अरब रुपियाँ यसले मिना गरेर आफ्नो पार्टीले पैसा घुस्काएको होइन होइन, नीतिगत भ्रष्टाचार होइन, यो संस्थागत भ्रष्टाचार होइन। तैँले चाहिँ कुलमानलाई भनेर या क्वेसन बिजुलीको पैसा नतिर भन्ने, अनि त्यो पैसा पछि आफूलाई चाहिँदाखेरि आफ्नो पार्टीलाई पैसा मागेको होइन होइन, यो भ्रष्टाचार हो कि होइन?